कुरेमास कुरेमास भनेको पाउँछु। कसैबाट पाउँछु भन्नुपर्छ चाहिँ कुरेमास पाउँछु कुरेमास। ना ओसिमास भनेको मर्मत गर्छु अथवा सच्याउँछु मर्मत गर्छु वा सच्याउँछु। चुरेत्तेइमास भनेको सँगै लिएर जान्छु। चुरेत्तेइमास भनेको सँगै लिएर जान्छु। चुरेत्तेकिमास भनेको सँगै लिएर आउँछु। चुरेत्तेकिमास सँगै लिएर आउँछु। ओकुरीमास भनेको पठाउँछु। मान्छे पठाउँछु भन्नुपर्दा चाहिँ ओकुरीमास पठाउँछु। सेउखाइसिमास भनेको चिनाउँछु अथवा परिचय दिन्छु भन्नुपर्दा चाहिँ सेउखाइसिमास। आन्नाइसिमास भनेको गाइड गर्छु। आन्नाइसिमास गाइड गर्छु। सेचुमेइसिमास भनेको व्याख्या गर्छु। सेचुमेइसिमास व्याख्या गर्छु। सेचुमेइसिमास। ओजिइसान भनेको हजुरबुबा। ओजिइसान हजुरबुबा। ओबाआसान भनेको हजुरआमा। ओबाआसान हजुरआमा। जिउबे भनेको तयार गर्छु। जिउबिन भनेको तयार गर्छु। हिक्कोसी भनेको घर अथवा कोठाहरू सर्छु भन्नुपर्दा हिक्कोसी। ओखासी भनेको मिठाई। ओखासी भनेको मिठाई। ओखासी। हो मुसुतेई भनेको होमस्टे। हो मुसुतेई। जेन्बु भनेको सबै। जेन्बु भनेको सबै। जेन्बु। जिबुन्दे भनेको आफैले। जिबुन्दे भनेको आफैले। जिबुन्दे। होकानी भनेको अरू। होकानी अरू। हाहानोही भनेको आमाको मुख हेर्ने दिन। हाहानोही।